वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय नेपाल सत्य सेवा सुरक्षितम। आज मिति 2075 साल असोज 5 गते शुक्रबार तदनुसार 21 सेप्टेम्बर 2018 यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलमा सञ्चालित दीक्षान्त कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित अतिथि महानुभाव तथा अभिभावकहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न क्षेत्रबाट पाल्नुहुने उच्च पदस्थ अधिकारी, समाजसेवी, पत्रकार तथा अन्य अतिथिवर्गको आगमन हुने क्रम जारी नै रहेको छ।
आजको यस दीक्षान्त समारोह 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङका कार्यालय प्रमुख सर्जेश श्रीमान प्रहरी नायक महानिरीक्षक शेरबहादुर बस्नेतज्यूको प्रमुख आतिथ्यतामा सुसम्पन्न हुन गइरहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। प्रहरी जवान आधारभूत तालिम 107औं समूहको तालिम विधिवत रूपमा मिति 2074 साल मङ्सिर 27 गते बुधबार यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलमा शुभारम्भ भएको थियो। हाल 30 जना महिला र 221 जना पुरुष गरी जम्मा 251 जना प्रशिक्षार्थीहरू दीक्षान्त समारोहमा सहभागी भइरहेको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यतिखेर कवाज मैदानमा दीक्षान्त समारोहमा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरू उपस्थित भइसकेका छन्। दीक्षान्त कवाजको नेतृत्व प्रशिक्षार्थी प्रहरी जवान रेखबहादुर राणाले गरेका छन् भने दायाँबाट क्रमशः टोली नम्बर 1 को नेतृत्व प्रशिक्षार्थी प्रहरी जवान ज्ञानबहादुर सुनार, टोली नम्बर 2 को नेतृत्व प्रशिक्षार्थी प्रहरी जवान दीपक चौधरी, टोली नम्बर 3 को नेतृत्व प्रशिक्षार्थी प्रहरी जवान रुद्रबहादुर झाँक्री, टोली नम्बर 4 को नेतृत्व प्रशिक्षार्थी प्रहरी जवान कृष्णबहादुर रेशमी र टोली नम्बर 5 को नेतृत्व प्रशिक्षार्थी प्रहरी जवान सर्गिन रसाइलीले गरेका छन्। त्यसै गरी पाइलटिङतर्फ प्रशिक्षार्थी प्रहरी जवान विमला मिथुन, दीपा थापा मगर, सुनिता दङ्गा र चबेली घरती मगर रहेका छन्। दीक्षान्त कवाजले हरेक प्रशिक्षार्थीहरू प्रहरी कला कौशल र व्यवसायिक सिपयुक्त भई कार्य क्षेत्रको जिम्मेवारी वहन गर्नको लागि तल तयार भइसकेको तथ्यलाई पुष्टि गर्दछ। हरेक प्रशिक्षार्थीहरूका लागि आधारभूत तालिम अवधिभरका प्रत्येक क्षणहरू जीवन पर्यन्त अविस्मरणीय रही व्यावसायिक जीवनको आधार। यति बेला यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलका समादेशक सर्जेश श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र श्रेष्ठज्यूको आगमन भएको बेहोरा अवगत गराउन चाहन्छु। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङका कार्यालय प्रमुख सर्जेश श्रीमान प्रहरी नायक महानिरीक्षक शेरबहादुर बस्नेतज्यूको शुभ आगमन भइरहेको बेहोरा यस दीक्षान्त समारोहमा उपस्थित अतिथि महानुभाव तथा प्रशिक्षार्थीहरूलाई अवगत गराउन चाहन्छु। कार्यक्रम अनुसार प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूको सम्मानार्थ प्रस्तुत गरिने सलामी ग्रहण गरिदिनु हुनको लागि यस दीक्षान्त समारोहका प्रमुख अतिथि सर्जेश श्रीमान प्रहरी नायक महानिरीक्षक शेरबहादुर बस्नेतज्यूमा सादर निवेदन गर्दछु।
यतिखेर प्रमुख अतिथिज्यू समक्ष दीक्षान्त कवास निरीक्षणको लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान रेल बहादुर राणा मञ्चतर्फ आउँदै हुनुहुन्छ। श्रीमान दीक्षान्तका बाद निरीक्षणको लागि तयार छ। यति बेला प्रमुख अतिथिज्यू दीक्षान्त कवास निरीक्षणको लागि कवास मैदानतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यतिखेर प्रमुख अतिथिज्यूबाट दीक्षान्त कवास निरीक्षण भइरहेको छ। प्रमुख अतिथिको साथमा यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलका समादेशक सर्वे श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र श्रेष्ठजी सम्मिलित रहनु भएको छ भने स्पर्धी गरिरहेका छन् प्रशिक्षार्थी प्रहरी जवान विमला बिरुङ, दिपा थापा मगर, सुनिता गङ्गा र समिति भर्ती मगर। प्रमुख अतिथिज्यूबाट कवास निरीक्षणको कार्य सम्पन्न भई मञ्चतर्फ फिर्ती आगमन हुँदैछ। अब दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट कवास प्रदर्शन हुन गइरहेको बेहोरा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभाव तथा अभिभावकहरूमा अवगत गराउन चाहन्छु।
प्रमुख प्रहरी जवानहरू पुगेर आफ्नो तालिम बल सिकेका ज्ञान कला कौशललाई कवासको माध्यमबाट प्रदर्शन गरिरहेका छन्। कवासलाई फौजी जीवनको अति महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ। कवासको गतिशील अवस्था यादै रोचक तथा आकर्षक देखिनुको साथै कवासलाई फौजी जीवनको उच्च तहको अनुशासनको प्रतीकको रूपमा लिइन्छ। कवासको मुख्य माध्यम हो जसले नवप्रशिक्षित प्रहरी जवानहरूलाई एउटा सूत्र, मनोभावना, एउटा विचार एवं सङ्गठनलाई आवश्यक पर्ने कुशल चरित्रको विकासलाई अनि पर्न सक्ने चुनौतीहरूलाई सफलतापूर्वक सामना गर्न सक्ने बनाउँछ। आज्ञाकारिता तथा अनुशासनको विकास, समय पालना, जिम्मेवारी बोध, कानुनीता, निर्विवाद, एवं आत्मबल लगायतका कुराहरूको विकासलाई कवासको सबल प्रतीकको रूपमा लिइन्छ। जाने प्रशिक्षणार्थीहरूबाट दीक्षान्त प्रवास प्रदर्शन गर्दै प्रमुखमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि जवान रेमबहादुर राणा रहनु भएको छ भने त्यसको ठीक पछाडि 1 नम्बर टोली रहेको छ जसलाई नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षणार्थी प्रहरी जवान ज्ञानबहादुर सुनार। त्यसै गरी 2 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षणार्थी प्रहरी जवान दीपक चौधरी। त्यसै गरी 3 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षणार्थी प्रहरी जवान रुद्रबहादुर झाँक्री। त्यसै गरी 4 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षणार्थी प्रहरी जवान कृष्णबहादुर छेत्री। त्यसै गरी 5 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षणार्थी प्रहरी जवान सर्बिन रसाइली।
अब कार्यक्रम अनुसार यस दीक्षान्त समारोहमा पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत अन्य अतिथि महानुभाव तथा अभिभावक वर्गलाई स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदा स्वागत मन्तव्य तथा प्रहरी जवान आधारभूत तालिम 107औं सम्मको तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन तालिम संयोजक सरदेश श्रीमान प्रहरी नायक उपरीक्षक मेघराज कडेलज्यूमा हार्दिक अनुरोध गर्दछु। दीक्षान्त समारोहका प्रमुख अतिथि सरदेश श्रीमान प्रहरी नायक महानिरीक्षक शेरबहादुर बस्नेतज्यू, यस केन्द्रका समादेशिक प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र श्रेष्ठज्यू, विभिन्न कार्यालय प्रमुखज्यूहरू, प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी उपरीक्षकज्यूहरू, नेपाली सेनाका सेनानीज्यू, सम्पूर्ण सिनियर प्रहरी अधिकृतज्यूहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत पत्रकार मित्रहरू, पूर्व प्रहरी अधिकृतज्यूहरू, सम्पूर्ण पाहुनावर्ग तथा अभिभावकज्यूहरू, उद्योग व्यवसायीज्यूहरू, अमर प्रहरी परिवारज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, जुनियर प्रहरी अधिकृत लगायत सम्पूर्ण प्रशिक्षक वर्गहरू, विभिन्न उन्नत तालिम तथा आधारभूत तालिमका प्रशिक्षार्थीहरू, साथै आज दीक्षित भई कार्यक्षेत्र जान लाग्नुभएका प्रहरी जवान आधारभूत तालिम 107औं समूहका सम्पूर्ण प्रहरी जवान भाइ बहिनीहरू, यस केन्द्रको निमन्त्रणालाई स्वीकार गरी प्रहरी जवान आधारभूत तालिम 107औं समूहको दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा सरदेश श्रीमान प्रहरी नायक महानिरीक्षक शेरबहादुर बस्नेतज्यूको सुखद र गरिमामय उपस्थिति भइसकेको हुँदा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई महत्त्व दिनुभई आफ्नो अमूल्य समय प्रदान गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण आमन्त्रित विशिष्ट अतिथि महानुभावहरूप्रति यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। लोकतन्त्र, मानवाधिकार र कानुनी राज्यको अवधारणालाई आत्मसात गर्दै जनमुखी, सर्वसुलभ र जनप्रिय प्रहरी सेवाको लागि सदा समर्पित नेपाल प्रहरी सङ्गठनको जनशक्ति विकास गर्ने क्रममा यस तालिम केन्द्रले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बेहोरा उल्लेख गर्न पाउँदा हामी ज्यादै गौरवान्वित भएको महसुस गरेका छौँ। परिवर्तित सन्दर्भ र आइपर्न सक्ने चुनौतीहरूलाई निर्भीकताका साथ सामना गर्न सक्षम मानव स्रोतको विकासमा अपनाइएको प्रशिक्षण प्रणालीले प्रहरी कर्मचारीहरूको व्यावसायिकता र कार्यशैलीलाई अझै परिष्कृत पार्दै लैजाने विश्वास लिँदै आज दीक्षित भई जान लाग्नुभएका प्रहरी जवान आधारभूत तालिम 107औं समूहको तालिम सम्बन्धी प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2074-75 को स्वीकृत वार्षिक तालिम क्यालेन्डर अनुसार यस केन्द्रमा मिति 2074 साल मङ्सिर 27 गतेदेखि सञ्चालित प्रहरी जवान आधारभूत तालिम 107औं समूहमा यस केन्द्रबाट छनौट भएका 250 जना र मजकुर जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरबाट छनौट भएका 10 जना समेत गरी पुरुष 228 जना र महिला 32 जना गरी कुल 260 जना प्रशिक्षार्थीहरू तालिममा सहभागी हुनुपर्नेमा यस केन्द्रबाट छनौट भई नियुक्ति पत्र लिन नआएका 1 जना, नियुक्ति पत्र लिए हाजिर हुन नआएका 1 जना र हाजिर भए पश्चात तालिम सुरु हुनु अगावै आफू खुसी लाइन बारे छोडी बारेका 2 जना गरी जम्मा 4 जना प्रशिक्षार्थीहरू अनुपस्थिति भई पुरुष 224 जना र महिला 32 जना गरी जम्मा 256 जना प्रशिक्षार्थीहरू तालिमको समुद्घाटनमा सहभागी भएकोमा तालिमको दौरानमा 2 जना महिला र 3 जना पुरुष समेत 5 जना प्रशिक्षार्थीहरूको विविध कारणले तालिम रद्द भएकोले यस दीक्षान्त समारोहमा महिला 30 जना र पुरुष 221 जना गरी कुल 251 जना प्रशिक्षार्थीहरू सहभागी रहेको बेहोरा श्रीमान प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा अवगत गराउन चाहन्छु। प्रहरी सङ्गठनको नयाँ नेतृत्वले आत्मसात गरेको
सर्भिस विथ स्माइल र प्रहरी मेरो साथीको अवधारणा अनुरूप हार्दिकताका साथ व्यावसायिक धर्म निर्वाह गर्न सक्ने सम्भावनायुक्त प्रहरी भर्ना र विकास गर्न यस केन्द्रको प्रयास अगाडि बढाइरहेको ब्यौरा निवेदन गर्दै भर्ना प्रक्रियालाई वैज्ञानिक, पारदर्शी, निष्पक्ष र प्रतिस्पर्धी बनाइएको ब्यौरा म यहाँ विशेष रूपमा उल्लेख गर्न चाहन्छु। विभिन्न पृष्ठभूमिबाट आएका कोरा नागरिकहरूलाई समय सापेक्ष असल, मृदुभाषी, नैतिकवान, व्यावसायिक प्रहरी बनाउन यस केन्द्रले परम्परागत प्रशिक्षण प्रणालीलाई परिमार्जन गरेको छ। प्रशिक्षण त्यस्तो माध्यम हो जसले व्यक्तिभित्र सुसुप्त अवस्थामा रहेको क्षमता र प्रतिभालाई उजागर गरी नकारात्मक सोचको अन्त्य गर्दै सकारात्मक सोचको विकास गर्दछ। प्रशिक्षण प्रदान गर्दा आचरण व्यवहारलाई उच्च प्राथमिकता दिई दृढ व्यावसायिक प्रहरी बनाउने हेतुले प्रशिक्षण प्रदान गरिएको ब्यौरा समेत अवगत गराउन चाहन्छु। तालिमको अवधि कुल 219 कार्यदिन रहेको प्रहरी जवान आधारभूत तालिममा प्रशिक्षार्थीहरूलाई आन्तरिकतर्फ नेपाल तथा संगठन परिचय, सुरक्षा, प्रहरी कार्य, अपराध रोकथाम र नियन्त्रण जस्ता विषयहरूमा प्रशिक्षण दिएको थियो भने बाह्यतर्फ पवाज, सागमारी, प्रहरी युक्ति तथा कारवाही, शारीरिक व्यायाम, खेलकुद तथा खालियात लडाईँ जस्ता विषयहरूमा समेत समय सापेक्ष र बहुआयामिक ढङ्गले प्रशिक्षण दिएको ब्यौरा प्रमुख अतिथिमा जाहेर गर्दछु। यसका अतिरिक्त प्रशिक्षार्थीहरूलाई भीड नियन्त्रण सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक प्रशिक्षण दिनुको साथै नागरिक सर्वोच्चताको अवधारणालाई उच्च प्राथमिकतामा राखी मानवाधिकारको संरक्षण, आचरण व्यवहारमा सुधार, सर्भिस विथ स्माइल, प्रहरी मेरो साथी, नैतिक आचरण व्यवहार जस्ता विविध विषयहरूमा समेत प्रशिक्षण दिइएको ब्यौरा अवगत गराउन चाहन्छु। कुल 600 पूर्णाङ्क रहेको यस तालिममा प्रशिक्षार्थीहरूको उच्च अनुशासन, अथक परिश्रम र मेहनत एवं प्रशिक्षक वर्गको अविच्छिन्न प्रतिबद्धता र समर्पणको प्रतिफल स्वरूप प्रशिक्षार्थीहरू विभिन्न 9वटा विधाहरूमा पुरस्कृत हुनुको साथै क श्रेणीमा 202 जना, ख श्रेणीमा 49 जना गरी कुल 251 जना प्रशिक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको ब्यौरा श्रीमान प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। एउटा कोरा नागरिकलाई असल प्रहरी बनाउने कार्य अति नै कठिन कार्य हो। यस कठिन कार्यमा खटिनु भई अथक मेहनत र परिश्रमका साथ प्रशिक्षार्थीहरूलाई असल प्रहरी बनाउन यस केन्द्रका सिनियर प्रहरी अधीक्षक, जुनियर प्रहरी अधीक्षक तथा हलदार साहब जवान प्रशिक्षकहरू अहोरात्र खटिनु भएको ब्यौरा प्रमुख अतिथिज्यू लगायत उपस्थित सबैमा जानकारी गराउँदै यस तालिमको संयोजकको हैसियतले सम्पूर्ण प्रशिक्षकहरूलाई धन्यवाद दिन चाहन्छु। साथै प्रशिक्षण कार्य सञ्चालन गर्ने क्रममा प्रशिक्षणको सिलसिलामा आन्तरिक एवं बाह्य पक्ष प्रभावकारी र उपलब्धिमूलक बनाउन समाजका विभिन्न वर्ग, क्षेत्र र निकायहरूबाट समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग प्राप्त भएको ब्यौरा श्रीमानमा निवेदन गर्दै उहाँहरू सम्पूर्ण वर्गप्रति यसै अवसरमा हार्दिक आभार प्रकट गर्दछु। आफ्नो देशप्रति नागरिकको दायित्व सम्झेर आफ्ना होनहार सपूत छोराछोरीहरूलाई यस पवित्र प्रहरी सेवामा प्रवेश गर्न प्रेरणादायी भूमिका निर्वाह हुने सम्पूर्ण अभिभावकज्यूहरूप्रति यस शुभ अवसरमा हार्दिक सम्मान गर्न चाहन्छु। आज दीक्षित हुनुहुने सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू आजभन्दा झन्डै 15 महिना अघि प्रहरी बन्ने चोखो हृदय लिएर छनौट प्रक्रियामा सामेल भई निर्धारित सबै प्रक्रियाहरूमा आफूलाई अब्बल सिद्ध गर्दै हजारौं आवेदकहरू मध्येबाट प्रहरी जवानमा छनौट हुनुभएको थियो। हिजो तपाईसँग चोखो हृदय मात्र थियो भने 9 महिनाको प्रशिक्षणले अनुशासन, सहनशीलता, व्यावसायिकता र उत्तरदायित्व वहन गर्न सक्ने क्षमतावान प्रहरीको रूपमा तपाईहरू रूपान्तरण हुनुभएको छ। यो प्रशिक्षणले हृदयमा इमानदारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारीको विकास गरेको छ भन्ने विश्वास लिएको छु। आज तपाईहरूबाट तपाईको परिवारले भन्दा देश र देशवासीले ठूलो अपेक्षा राखेको छ। तपाईहरूले सम्पादन गर्ने सम्पूर्ण व्यावसायिक कार्यले नेपाल आमा परिवार र आफन्तजन, प्रहरी संगठन, आम जनसमुदाय र स्वयं प्रहरी तालिम केन्द्र परिवारले समेत गर्व गर्न सकोस्, तपाईहरूलाई शुभकामना दिन चाहन्छु। अन्त्यमा सत्य सेवा सुरक्षणको मूल मन्त्र शिरोधार्य गरी कडा मेहनत र अनुशासित भई सफलतापूर्वक तालिम सम्पन्न गरी आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई संगठनको उच्च छविलाई आत्मसात गरी तालिममा सिकेका
ज्ञान, सिप र कौशललाई सदैव पालना गर्दै व्यवहारमा समेत उतार्नु हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण सफल प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई दिँदै उत्तरोत्तर प्रगति, सुख, समृद्धि एवं उज्जवल भविष्यको कामना गर्दै प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा यस केन्द्रको तर्फबाट पुनः हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै मेरो यो तालिम सम्बन्धी प्रतिवेदन यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। कार्यक्रमको अबको चरणमा आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूले आफ्नो ऐतिहासिक प्रतिष्ठा र पहिचानलाई आत्मसात गर्दै वर्तमान कार्यगत फरक जिम्मेवारीलाई कार्यक्षेत्रमा निर्वाह गर्ने कुराको प्रतिबद्धतासहित प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको कुरा उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। अबको क्रममा प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामी अर्पण हुन लागेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै राष्ट्रिय सलामीका क्रममा युनिफर्ममा रहनुभएका अतिथि महानुभाव तथा उपस्थित सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई समेत सलाम गर्न हुन अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमको अबको चरणमा धर्मग्रहको स्पर्श गरी प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम अन्तर्गत वीरताको प्रतीक खुकुरी, राष्ट्रियताको प्रतीक राष्ट्रिय झण्डा, नेपाल प्रहरी सङ्गठनको प्रतीक प्रहरी झण्डा साथै विभिन्न धार्मिक आस्था अनुरूपको धर्मग्रन्थहरूसहितको प्रशिक्षक टोली प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कवास मैदानतर्फ अगाडि बढिरहेका छन्, जसको नेतृत्व विभिन्न धर्मग्रन्थहरूको साथमा प्रहरी नायक निरीक्षक केशबहादुर सिंहले गर्नुभएको छ भने अन्य प्रशिक्षकहरूमा राष्ट्रिय झण्डाको साथमा प्रहरी हवलदार अरुण तामाङ, प्रहरी झण्डाको साथमा प्रहरी हवलदार प्रकाश पण्डा, नेपाली वीरताको प्रतीक खुकुरीको साथमा प्रहरी जवान मनिष शाह र प्रहरी जवान कृष्ण थापा रहेका छन्। अहिले प्रशिक्षार्थीहरूले आफ्नो धार्मिक आस्थाको प्रतीक धर्मग्रन्थ, राष्ट्रिय झण्डा, प्रहरी झण्डा र वीरताको प्रतीक खुकुरीको स्पर्श गरी शपथ ग्रहण गरिरहेका छन्। यो शपथ हो राष्ट्रिय झण्डा प्रतिको, राष्ट्र प्रतिको, सङ्गठन प्रतिको, समाज र नागरिक प्रतिको। त्यसै गरी यो शपथ हो स्वाभिमानको, निष्ठाको, इमानदारिताको, न्यायको र एक कुशल प्रशासकको।
हामी कृतज्ञ छौँ कि आमा बुवा र परिवारजनप्रति जसले आफ्ना सन्ततिहरूलाई राष्ट्र सेवामा समाहित हुन प्रेरित गर्नुभएको छ। यस पश्चात दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई शब्द उच्चारणबाट शपथ ग्रहण गराउने कार्यक्रम रहेको हुँदा शब्द उच्चारणद्वारा शपथ ग्रहण गराइदिन हुन यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलका समादेशक सर्दै श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र श्रेष्ठज्यूमा निवेदन गर्दछु। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेषभाव नराखी पालना गर्नेछु भनी म सत्य निष्ठा प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। अबको क्रममा प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामी अर्पण गर्ने कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा यथास्थानमा उठिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै राष्ट्रिय सलामीका क्रममा युनिफर्ममा रहनुभएका अतिथि महानुभाव तथा उपस्थित सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूले समेत सलाम गर्न हुन अनुरोध गर्दछु।
धन्यवाद। अब हामी कार्यक्रमको मुख्य चरणमा आइपुगेका छौँ। कार्यक्रम अनुसार अबको चरणमा प्रहरी जवान आधारभूत तालिम 107औं समूहको तालिम अवधिभर विभिन्न विधामा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र एवं उत्कृष्ट प्रशिक्षकहरूलाई पदस्वरूप पुरस्कार वितरण गरिदिनु हुनुको साथै निर्देशन सम्बोधनको लागि यस दीक्षान्त समारोहका प्रमुख अतिथि सर्जय श्रीमान प्रहरी नायक महानिरीक्षक शेरबहादुर बस्नेतज्यूमा हार्दिक निवेदन गर्दछु। यस तालिममा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थीहरूमा सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान युवराज भट्टराई। पिता नरबहादुर राणा र माता उमाकली राणाको चौथो सन्तानको रूपमा पाल्पा जिल्लामा जन्मनुभएका वीरबहादुर राणाले 10+2 सम्मको अध्ययन पुरा गर्नुभएको छ। यसै गरी सर्वकृति हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान जानकी थारू। पिता नकलु थारू र माता शान्ति थारूका तेस्रो सन्तानको रूपमा कपिलवस्तु जिल्लामा जन्मनुभएकी जानकी थारूले स्नातकसम्मको अध्ययन पुरा गर्नुभएको छ। यसै गरी अध्ययन प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान लिमा गिरी। पिता भोजु गिरी र माता बालकुमारी गिरीको तेस्रो सन्तानको रूपमा गुल्मी जिल्लामा जन्मनुभएकी लिमा गिरीले 10+2 सम्मको अध्ययन पुरा गर्नुभएको छ। यसै गरी चारबारी प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान किशोर किसान। पिता गिरिजे किसान र माता लक्ष्मी किसानको पहिलो सन्तानको रूपमा बागलुङ जिल्लामा जन्मनुभएका किशोर किसानले एसएलसीसम्मको अध्ययन पुरा गर्नुभएको छ। यसै गरी प्रवास प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान प्रेमबहादुर राणा। पिता नरबहादुर राणा र माता उमाकली राणाको चौथो सन्तानको रूपमा पाल्पा जिल्लामा जन्मनुभएका प्रेमबहादुर राणाले 10+2 सम्मको अध्ययन पुरा गर्नुभएको छ। यसै गरी अतिरिक्त क्रियाकलाप तथा शारीरिक व्यायाम प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान निर्मल नेपाली। माता मीना नेपालीको पहिलो सन्तानको रूपमा बागलुङ जिल्लामा जन्मनुभएका निर्मल नेपालीले 10+2 सम्मको अध्ययन पुरा गर्नुभएको छ। यसै गरी प्रहरी नीति तथा कारबाही प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान दीपक किसान। पिता प्रकाश किसान र माता मनोरमा किसानको पहिलो सन्तानको रूपमा गुल्मी जिल्लामा जन्मनुभएका दीपक किसानले 10+2 सम्मको अध्ययन पुरा गर्नुभएको छ। यसै गरी अनुशासन प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान शारदा पुरी। पिता गणेशलाल पुरी र माता मीना पुरीको दोस्रो सन्तानको रूपमा गुल्मी जिल्लामा जन्मनुभएकी शारदा पुरीले 10+2 सम्मको अध्ययन पुरा गर्नुभएको छ। त्यसै गरी उत्कृष्ट प्रशिक्षकहरू हुनुहुन्छ प्रहरी नायक निरीक्षक लोकप्रसाद अधिकारी। त्यसै गरी प्रहरी सहायक निरीक्षक भी बहादुर परियार।
यसै गरी प्रहरी जवान विकास थापा। यसै गरी प्रहरी जवान दिपेन्द्र विश्वा। विभिन्न सरकारी कार्यबाट यस समारोहमा आदरणीय अतिथिज्यूहरू, शिक्षक निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुगमनबाट यस समारोहमा उपस्थित आदरणीय शिक्षक निकायका वरिष्ठ अधिकारीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, पूर्व प्रहरी मित्रहरू, आदरणीय अभिभावकज्यूहरू र यस समारोहमा उपस्थित पत्रकार मित्रहरू र यस तालिम केन्द्रका समस्त प्रशिक्षार्थी एवं प्रशिक्षणको क्रममा आफूलाई समाहित गर्ने सम्पूर्ण प्रेक्षकहरू र आज विकसित भई जान लाग्नुभएका 107औं समाजका प्रशिक्षार्थी भाइ बहिनीहरू, सर्वप्रथम आधारभूत तालिम 107औं समूहको तालिम समापन समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी यस दीक्षान्त कवाज अवलोकन गर्ने जुन सौभाग्य, जुन अवसर जुटाइदिनु भयो, यसप्रति सिङ्गो तालिम केन्द्र परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रहरी आधारभूत तालिम 107औं समूहको यस दीक्षान्त समारोहको सिंह कवाज, उत्कृष्ट कवाज प्रदर्शन गर्ने भाइ बहिनीहरू तथा यो अवस्थासम्म पुर्याउने प्रशिक्षकवर्गप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज तपाईहरू प्रहरी सङ्गठनको सक्षम, सबल, निपुण परिपक्व प्रहरी कर्मचारीको हैसियतले तालिम सम्पन्न गरी देश र जनताको सेवामा नयाँ जोस जाँगरका साथ कार्यक्षेत्रमा लाग्नु भएकोमा म ज्यादै हर्षित छु। यस अवसरमा यहाँलाई आफ्नो कार्यक्षेत्रमा पूर्ण सफलताको कामना गर्न चाहन्छु। सत्य सेवा संरक्षणको मूल आदर्श बोकेको यस सङ्गठनको काँधमा स्थापना कालदेखि नै अपराध नियन्त्रण, अपराध अनुसन्धान गरी मुलुकको शान्ति सुरक्षा कायम गर्ने प्रमुख जिम्मेवारी रहेको कुरा सर्वविदित छ। विधिको शासन, मानवाधिकारको संरक्षण, गणतन्त्रका आधारभूत मूल्य मान्यताहरूको संरक्षण गर्दै शान्ति तथा अमन चयन कायम गर्न स्वच्छ एवं जनमुखी प्रहरी सेवा प्रदान गर्ने सङ्गठनको लक्ष्यलाई सार्थक बनाउनु सम्पूर्ण प्रहरी कर्मचारीको एकमात्र उद्देश्य हो। जनताप्रति पूर्णतया उत्तरदायी रही छिटो, छरितो र जनताको पीरमर्का एवं समस्याको समयमै निदान गर्नतर्फ पुगे चलाई व्यावसायिक निष्ठालाई सिरोपर गरी सिंह सहनशीलताको सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गरी अनुशासित, पारदर्शी एवं राष्ट्र सेवामा दत्तचित्त भई जनचाहना अनुरूप कार्य सम्पादन गरी गरिमामय अस्तित्व र मर्यादालाई उच्च राख्नु हामी सबैको प्रमुख
दायित्व हो। दिगो शान्ति आजको प्रमुख आवश्यकता हो। मुलुक आज आर्थिक र सामाजिक रूपान्तरणको क्रममा तीव्र रूपमा अगाडि बढिरहेको छ। सरकारका नीति तथा कार्यक्रमलाई पूर्णता दिन शान्ति अपरिहार्य छ। सुरक्षा बिना समाजले गति लिन सक्दैन। सुरक्षा समृद्धिको आधार हो भन्ने कुरामा द्विमत छैन। शान्ति कायम गर्न नेतृत्वको एकल प्रयासले मात्र कदाचित सम्भव हुन सक्दैन। त्यसको लागि सङ्गठनमा आबद्ध सम्पूर्ण सदस्यहरूको सामूहिक प्रयास हुनु जरुरी छ भने अर्कोतर्फ नागरिक सहकार्यको पाठलाई हामीले कहिल्यै भुल्नु हुँदैन। किनभने राज्यले नेपाल प्रहरीलाई सुरक्षा जस्तो अत्यन्तै गहन एवं बृहत जिम्मेवारी सुम्पेको छ, जुन कार्य नेपाल प्रहरीले एक्लै सम्पन्न गर्न सक्दैन। यसको लागि नागरिकसँगको सहकार्यमा प्रहरीको सुरक्षाको जिम्मेवारीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। त्यसको लागि प्रहरीमा व्यावसायिक क्षमता र पारदर्शिता एकमात्र पक्ष हो जसले जनतालाई सुरक्षाको कार्यमा सहयोग जुटाउन सक्छ, जनताले सहयोग गर्न सक्छन् भन्ने कुरा पनि म यहाँ महत्त्वको साथ राख्न चाहन्छु। बढ्दो सहरीकरण, औद्योगिकरण, विज्ञान र प्रविधिको तीव्र विकासका साथसाथै समाजमा भएको परिवर्तनले अपराधको तौर तरिकामा पनि परिवर्तन हुँदै आएको छ, जसले सुरक्षाको क्षेत्रमा चुनौती खडा गरिदिएको छ। यो चुनौतीलाई सामना गर्नका लागि व्यावसायिक सिप, ज्ञान र क्षमताको अभिवृद्धि गर्नुपर्ने जरुरी छ। नेपालको संविधान 2072ले नेपाल प्रहरीलाई अत्यन्तै ठुलो जिम्मेवारी सुम्पेको छ। नेपाल प्रहरी कानुन राज्यको अवधारणालाई आत्मसात गर्दै स्वच्छ, जनमुखी र सेवामूलक प्रहरी सेवा विस्तारका लागि केन्द्रित रहेको छ। यस लक्ष्यलाई सदृश्य बनाउनको लागि हामीले व्यावसायिक निष्ठा, इमान्दारितालाई मनन गरी कर्तव्य पथमा अझ दृढतापूर्वक प्रस्तुत हुन सके मात्र नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण हुने भएकाले अझ बढी संवेदनशील भई परिचालित हुन म यसै अवसरमा उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। प्रहरीका प्रत्येक सदस्यहरू आफ्नो सङ्गठनको सदस्य मात्र नभई राज्यको प्रतिनिधित्व समेत भएकाले प्रहरीका कुनै एक सदस्यले गर्ने गलत आचरण व्यवहारको नकारात्मक प्रभाव समग्र सङ्गठनका साथै अन्ततः त्यसको मूल्य राज्यले समेत चुकाउनु पर्ने हुनाले यसतर्फ म सम्बन्धित सबैलाई सजग रहन आग्रह गर्दछु। साथै आज दीक्षित भई जान लाग्नुभएका समस्त प्रहरी जवानहरूले 9 महिनाको तालिमको अवधिमा प्राप्त गरेका पेसागत ज्ञान, सिप, क्षमता र कार्यकौशललाई आफ्नो क्षेत्रमा उच्च मनोबलका साथ इमान्दारितापूर्वक, पारदर्शी एवं निष्पक्ष ढङ्गले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। तालिममा सिकेका सैद्धान्तिक एवं व्यावहारिक पक्षलाई कार्यक्षेत्रमा सही रूपमा अवलम्बन गर्न सकेमा मात्र तालिमको उपादेयता पुरा हुने कुरामा तपाईँहरूलाई यसै अवसरमा अवगत गराउन चाहन्छु। प्रविधियुक्त प्रहरी सेवा आजको आवश्यकता भएको सन्दर्भमा समय सापेक्ष प्रशिक्षण कार्यशैलीमा सुधार गर्दै तालिमको गुणस्तर वृद्धि गरी व्यावसायिक तथा दक्ष प्रहरी जनशक्ति उत्पादन गर्न यस तालिम केन्द्रका समावेशित लगायत सम्पूर्ण प्रशिक्षक वर्ग मन, वचन र कर्मले दत्तचित्त रही प्रशिक्षण दिलाउन क्रियाशील हुँदै आउनु भएकोमा म अत्यन्तै खुसी भएको छु र आगामी दिनहरूमा समेत यसै गरी प्रशिक्षण कार्यमा समर्पित रहनुहुनेछ भन्ने अपेक्षा राखेको छु। यसै अवसरमा यस तालिमको अन्तरालमा अहोरात्र खटी एक साधारण नागरिकलाई पेसागत ज्ञान, सिप र दक्षता प्रदान गर्दै एक सबल, सक्षम र दक्ष प्रहरी कर्मचारी तयार गर्न लाग्नुहुने सम्पूर्ण आन्तरिक तथा बाह्य प्रशिक्षक वर्गलाई समेत यस अवसरमा धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा आज दीक्षित भई जान लाग्नुभएका प्रहरी जवानहरूका सम्पूर्ण अभिभावकज्यूहरूले
राष्ट्र तथा समाज सेवामा समर्पित भई जनताको सेवा गर्ने गौरवमय दायित्वबद्ध नेपाल प्रहरी सङ्गठनको सदस्यमा आफ्ना सन्ततिलाई सुम्पिनु भएकोमा म मेरो व्यक्तिगत तथा प्रहरी सङ्गठनको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु र यसै अवसरमा यहाँहरू आजका दिनदेखि आफ्नो सन्ततिको मात्र अभिभावक नभई समग्र नेपाल प्रहरी सङ्गठनकै अभिभावक हुनुभएको कुरा समेत अनुरोध गर्न चाहन्छु। साथै यहाँहरूको सुख दुःख र पीडा समेत नेपाल प्रहरी सङ्गठन हरपल साथ रहनेछ भन्ने कुरा समेत विश्वस्त दिलाउन चाहन्छु। अन्त्यमा आजको यस दीक्षान्त समारोहमा विभिन्न निकायहरूबाट पाल्नु भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण आमन्त्रित महानुभावहरूको उपस्थितिको उच्च सम्मान गर्दै यस दीक्षान्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी प्रहरी जवान आधारभूत तालिम 107औं समूहको दीक्षान्त कवायद निरीक्षण उत्कृष्ट प्रशिक्षक एवं प्रशिक्षकहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण एवं निर्देशन सम्बन्धको लागि जुन अवसर प्रदान गर्नुभयो यसप्रति यस तालिम केन्द्र परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै दीक्षित भई जाने नवप्रवेशी प्रहरी जवानहरूको व्यक्तिगत एवं भावी व्यावसायिक जीवनको पूर्ण सफलताको कामना समेत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। यस पश्चात प्रमुख अतिथि तथा अन्य सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलका समादेशक श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र श्रेष्ठज्यूमा हार्दिक अनुरोध गर्दछु। यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायक महानिरीक्षक शेरबहादुर बस्नेतज्यू, विभिन्न कार्यालय प्रमुखज्यूहरू, प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, सम्पूर्ण सिनियर अधिकृतज्यूहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत पत्रकार मित्रहरू, पूर्व प्रहरी अधिकृतज्यूहरू, सम्पूर्ण पाहुनावर्ग तथा अभिभावकज्यूहरू, उद्योग व्यवसायीज्यूहरू, अमर प्रहरी परिवारज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, जुनियर प्रहरी अधिकृत लगायत सम्पूर्ण प्रशिक्षक वर्गहरू, विभिन्न उन्नत तालिम तथा आधारभूत तालिमका प्रशिक्षार्थीहरू, साथै आज दीक्षित भई कार्यक्षेत्र जान लाग्नुभएका प्रहरी जवान आधारभूत तालिम 107औं समूहका सम्पूर्ण प्रहरी जवान भाइ बहिनीहरू, यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलमा मिति 2074 8 27 गतेदेखि आज मिति 2075 6 5 गतेसम्म सञ्चालित प्रहरी जवान आधारभूत तालिम 107औं समूहको यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायक महानिरीक्षकज्यू आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस केन्द्रको निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाउनुको साथै प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभई प्रशिक्षार्थी लगायत समारोहमा उपस्थित सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई भर्खरै दिनुभएको अत्यन्त समसामयिक र सारगर्भित निर्देशन सम्बोधनका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस दीक्षान्त समारोह कार्यक्रमको शोभा बढाउन आफ्नो अमूल्य उपस्थिति प्रदान गर्नुहुने यस समारोहका आदरणीय अतिथिज्यूहरू र प्रशिक्षार्थीका अभिभावकज्यूहरूमा समेत यस केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। 9 महिनादेखि अवनवरत रूपले लगनशील र उच्च अनुशासनमा रही प्रहरी जवान आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरी नेपाल प्रहरीमा आफ्नो कार्यक्षेत्र र जिम्मेवारी सम्हाल्न जान लाग्नुभएका समस्त दीक्षित प्रहरी जवानहरू, तपाईहरूलाई तालिमबाट प्राप्त भएका व्यावसायिक ज्ञान, सिप र कौशलले कार्यक्षेत्रमा सफलता मिलोस् भन्ने विश्वास एवं शुभेच्छा व्यक्त गर्दै प्रहरी जवान आधारभूत तालिम सफल हुनुभएकोमा हार्दिक बधाईसहित शुभकामना दिन चाहन्छु। प्रशिक्षणको अवधिमा तपाईँहरूले प्राप्त गरेको व्यावसायिक ज्ञान, सिप र कौशलबाट राज्यले
परिकल्पना गरेको शान्ति सुरक्षा र अमन चैन कायम राख्न आफूलाई जिम्मेवार, इमान्दार एवं उत्तरदायी ढङ्गले अगाडि बढाउँदै प्रहरी सङ्गठनले नेपाली जनताप्रति गरेको प्रतिबद्धतालाई पूर्णता दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईलाई आज एउटा व्यावसायिक रूपले सुयोग्य प्रहरी जवानको रूपमा प्रशिक्षित गराउन तालिम अवधिभर बाह्य एवं आन्तरिक प्रशिक्षण कार्यका विविध विषयहरूमा प्रशिक्षण प्रदान गर्नुहुने सम्बन्धित सम्पूर्ण प्रशिक्षक वर्गहरूलाई पनि यस केन्द्रको समादेशकको हैसियतले विशेष धन्यवाद दिन चाहन्छु। जनताको जीवधनको सुरक्षा र समाजमा शान्ति तथा अमन चैन कायम राख्नको निमित्त 24 घण्टा आफ्नो कार्यमा व्यस्त रही सदा निष्पक्षतालाई अँगाल्दै समाजमा अपराधको सफल अनुसन्धान, नियन्त्रण तथा रोकथाम गर्नु प्रहरीको मूलभूत दायित्वभित्र पर्ने हुँदा यस किसिमको गहन दायित्व पूरा गर्न स्वच्छ छविका साथ प्रहरी सङ्गठनका प्रत्येक सदस्यहरूले व्यक्तिगत तथा सामूहिक रूपमा नैतिकवान, अनुशासित र निष्पक्ष व्यवहार प्रदर्शन गर्नुपर्दछ। बहुमुखी, अति संवेदनशील र चुनौतीपूर्ण दायित्व वहन गर्नुपर्ने प्रहरी सङ्गठनमा आफ्ना प्रिय सन्ततिहरूलाई आबद्ध गराउनु भएकोमा समस्त अभिभावक ज्यूहरूमा म मेरो व्यक्तिगत र यस तालिम केन्द्रको तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा आज विकसित भइजाने सम्पूर्ण प्रहरी जवानहरूको भावी व्यावसायिक तथा व्यक्तिगत जीवन सफल तथा सुखमय रहोस् भन्ने कामना गर्दै आजको यस दीक्षान्त कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायक महानिर्देशकज्यू साथै उपस्थित अन्य सम्पूर्ण आदरणीय अतिथिज्यू एवं अभिभावकज्यूहरूप्रति पूर्ण हार्दिक आभार प्रकट गर्दै मेरो धन्यवादका 2 शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। कार्यक्रमको अबको चरणमा प्रहरी जवान आधारभूत तालिम 107औं समूहका प्रशिक्षार्थीहरूको तर्फबाट यस दीक्षान्त समारोहका प्रमुख अतिथि ज्यूमा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त मायाको चिनो ग्रहण गरिदिनु हुन यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायक महानिरीक्षक शेरबहादुर बस्नेत ज्यूमा हार्दिक अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलका समादेशक श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र सेठीज्यूमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अबको चरणमा प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथि ज्यूमा पुनः सलामी अर्पण गर्ने कार्यक्रम रहेको बेहोरा उपस्थित अतिथि महानुभाव तथा अभिभावकहरूमा जानकारी गराउन चाहन्छु। दीक्षित भइजाने प्रशिक्षार्थीहरू कार्यक्षेत्र प्रस्थानका लागि प्रमुख अतिथि समक्ष अनुमति लिन परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान रेमबहादुर राणा मञ्चतर्फ आउँदै हुनुहुन्छ। दीक्षान्तका बाद कार्यक्षेत्र प्रवेशको लागि अनुमति पाऊ। धन्यवाद।
बोलेको जुम हान्नु पर्ने कि अब यहाँ एउटा क्यामेरा हो त्यतिखेर नवप्रवेशी प्रहरी जवानहरू मिति 2074 साल मङ्सिर 27 गतेबाट यस केन्द्रमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 107औं सम्मको तालिमबाट प्रशिक्षित भई तालिमबाट सिकेका ज्ञान, सिप, कला, कौशलबाट सामूहिक भावना र एकताको सूत्रमा बाँधी इमानदारिता र उच्च मनोबलको साथ समाजमा अपराध नियन्त्रण
तथा अनुसन्धान गरी शान्ति सुव्यवस्था कायम गर्ने र नेपाल प्रहरीले अङ्गीकार गरेको मुस्कान सहितको प्रहरी सेवालाई जनताको सेवामा सधैँ आत्मसात गर्दै प्रहरी जनताको सेवक र जनताको सुख दुःखको साथीको रूपमा आफूलाई प्रस्तुत गर्ने, समाजमा कानुनको परिपालना गर्ने गराउने आदर्श व्यक्तित्वको रूपमा आफूलाई प्रस्तुत गर्नुको साथै कानुनको परिपालनामा कति पनि सम्झौता नगरी जस्तो सुकै परिस्थितिमा पनि विचलित नभई र देशको जनताको रक्षार्थ हरपल तयार रहने अटुटका साथ नेपाल प्रहरीको मूल मन्त्र सत्य सेवा सुरक्षालाई आत्मसात गर्दै आफू खटिने विभिन्न प्रहरी निकाय तथा आफ्नो कार्यक्षेत्रतर्फ जानको लागि कदममा कदम मिलाउँदै स्वाभिमान र निष्पक्षताको गीत गाउँदै एकता नै बल हो भन्ने सन्देश छर्दै व्यावसायिक दक्षता सहित कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीलाई सामना गर्ने सामर्थ्यता राख्दै साहसी कदमहरू कार्यक्षेत्रतर्फ अगाडि बढिरहेका छन्। दीक्षित भइजाने आफ्नो कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका नवप्रवेशी प्रहरी जवानहरूलाई तालिका साथ शुभकामना व्यक्त गरिदिनु हुन उपस्थित सम्पूर्ण अतिथि महानुभाव तथा अभिभावकहरूमा हार्दिक अनुरोध गर्दछु। यस पश्चात प्रमुख अतिथिज्यू तथा अन्य विशिष्ट अतिथिज्यूहरूमा दीक्षित प्रहरी जवानहरूसँग फोटो सेसनको कार्यक्रम रहेको कुरा उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। अभिभावकज्यूहरूमा दीक्षित भएका प्रहरी जवानहरूलाई वैधानिक किसिममा शिक्षाको लागि वैधानिक प्रचार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यार्थीहरू दायाँबाट सर्वोच्च टोली नम्बर 1, 2, 3, 4, 5 र 6मा भएको छ। सर्वोच्च प्रधानमन्त्रीलाई शिक्षण तथा भेदभाव कार्यक्रममा उपस्थित अभिभावकहरूलाई आवश्यक सहयोग गरिदिनुको लागि सम्पूर्ण प्रशिक्षकहरूलाई हार्दिक अनुरोध गर्दछु। कति नम्बरमा छ बाबु? कति नम्बरमा हो? 4 नम्बर। 4 नम्बर गाडी छ त्यसो भन्नुहोस् है। के नाम हो भन्नु त? शारदा। ए ल ठिक। प्रहरी जवान आधारभूत तालिम 107औं सम्मको दिनचर्या कार्यक्रम सञ्चालक प्रहरी
उता उतापट्टि जान्छ लक्ष्मण बुढा राजा अर्जुन जी का वाह है मनिषा छिमान चाहिँ ले जा पैसे के February. Santo Bondari. Oi.
मोबाइल छैन मोबाइल देखाएन शरद कुमार चौधरी कितने फोटो और कितने समय तो लिखो हमारे कितने लगाइए कितने होता है समित सेन्चुरी हाँ ठीक है गंडकी कोशी कर्णाली में चेहरा